सबैभन्दा हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुराहरू चाहिँ के रहन्छ भनेदेखि डिएक्सएन यो 3 अक्षरले बनेको एउटा डिएक्सएन कम्पनी र कम्पनीबाट उत्पादित अर्थात् निर्मित उत्पादनहरू चाहिँ कसको लागि हो र कसले चाहिँ विशेष गरी चाहिँ डिएक्सएन कम्पनीको सिस्टम र उत्पादनहरूलाई चाहिँ राम्रो तरिकाले प्रयोग गर्न सक्नुहुन्छ, राम्रो तरिकाले चाहिँ उहाँहरूले चाहिँ अघि बढाउन सक्नुहुन्छ भन्ने तरिकाको चाहिँ उहाँले चाहिँ विशेष गरी चाहिँ बुझ्न सक्नुभयो भनेदेखि पक्कै पनि डिएक्सएन कम्पनीको सिस्टमबाट सफलताहरू हासिल गर्न सकिन्छ। र यहाँलाई म सटिकमा जानकारी गराउँछु। विशेष गरी डिएक्सएन कम्पनी अर्थात् डिएक्सएन कम्पनीबाट चाहिँ उत्पादित उत्पादनहरू चाहिँ कसको लागि हो भनेर चाहिँ यदि बुझ्नको लागि र जान्नको लागि उत्सुकता हुनुहुन्छ भनेदेखि डिएक्सएन कम्पनी र डिएक्सएनको उत्पादन उसैको लागि हो जो व्यक्ति गरिब छ, जो व्यक्तिले आर्थिक हिसाबले चाहिँ समृद्धता खोजिरहेको छ, जो व्यक्ति अवसरदेखि वञ्चित छ, टाढो बनेर बसेको छ अर्थात् अवसरहरू पटक पटकको अवसरहरूलाई चाहिँ गुमाइरहेको छ, जो व्यक्ति स्वास्थ्यगत हिसाबले चाहिँ निरोगीता पाउनको निमित्त चाहिँ तडपिराख्नु भएको छ अर्थात् विभिन्न किसिमको रोगले ग्रसित बनेर यी यस्ता राम्रा चाडबाडहरूमा पनि निधार खुम्चाएर बस्नुपर्ने सिचुएसनमा हुनुहुन्छ, जो व्यक्ति अहिले 70-75 लाखको हाराहारीमा युवाहरू प्रवासतिर विदेशतिर हुनुहुन्छ, उहाँहरू 70-75 लाख युवाहरूलाई पनि पक्कै पनि रहर छ होला नि अहिलेको यो यति राम्रो चाडबाडहरू मनाउनका लागि, आफ्नो परिवारहरूसँग रमाएर चाहिँ बस्नका लागि, ढुटो पिठो जे जस्तो मिठो मसिनो जे जति पाक्छ त्यो चिजसँगै बसेर खानका लागि जो व्यक्ति चाहिँ यी यस्ता खालका रहर अर्थात् सपनाको संसारमा दुई तले बेडको मुनि सुतिरहेको व्यक्ति छ, उसको लागि डिएक्सएन कम्पनीको सिस्टम र उत्पादन सबैभन्दा नम्बर 1 छ। किनकि प्रवासमा सुकिसकेको खबुस अर्थात् रोटी, हामी अरबीमा त्यो रोटीलाई चाहिँ खबुस भन्छ। यहाँलाई यो पनि जानकारी गरौँ, अरबदेखि बाहिर हुनुहुन्छ भनेदेखि अरबी भाषा पनि सिकिराख्नुहोस्। यो जुममा आएकै टाइममा हामी ती सुकिसकेका रोटी अर्थात् ती बासी सडिसकेका सब्जीहरूमा चाहिँ ती सुकेका रोटीहरूलाई चाहिँ चोप्दै खाइराखेको छ भनेदेखि र त्यो चोपाइमा चाहिँ हामीले आफ्नो सपनाहरूलाई चाहिँ कल्पना गरिराखेका छौँ भनेदेखि अर्थात् टिफिनमै बोकेको खाना भए पनि यहाँको गर्मीले बिग्रिसकेको छ, त्यतिकै पनि अमिलो मन लिएर हामी ड्युटी गरिरहेका व्यक्तिहरू र अमिलो खानै खानु पर्दाखेरि चाहिँ त्यहाँनेरि चाहिँ छटपटेर बसेका व्यक्तिहरूको लागि डिएक्सएन कम्पनीको सिस्टम र उत्पादन नम्बर 1 छ। एक रोगी त्यही व्यक्ति बन्छ जो व्यक्तिले चाहिँ कम्पनीको म्यानेजर फोरमैन साउदेखि लिएर विभिन्न किसिमको अलिकति स्तर उन्नति भएका व्यक्तिहरूबाट विभिन्न किसिमको मानसिक टर्चरहरू सहिरहेको छ। कतिपय व्यक्तिहरू चाहिँ प्रवासमा आइसके पश्चात यहाँनेरि चाहिँ मानसिक रोगी बन्नुको कारण के? एक सानो स्यालेरी छ, सानो स्यालेरीमा चाहिँ प्रचुर मात्रामा स्यालेरी बढेर जानुपर्ने, इन्कमको बाटोहरू खोजेर जानुपर्ने ठाउँहरूमा चाहिँ विभिन्न किसिमको समस्याहरूको टर्चरले थिचेर राखेको छ। साथमा चाहिँ आफ्नो परिवारहरूको आवश्यकतालाई परिपूर्ति गर्न सकिरहेको छैन, परिवारहरूको डिमान्ड दिनानुदिन रूपमा बढिरहेको छ, आफ्नो बालबच्चाहरू दिनानुदिन रूपमा चाहिँ हुर्काउँदै बढ्दैछ। हिजो 1 मिटर कपडाले पुग्थ्यो भने आज 3 मिटर कपडाको चाहिँ लगाउने समय आएको छ। हिजो 1000 रुपियाँले चाहिँ स्कुल फी पुग्थ्यो भने आज 20,000 भन्दा माथि स्कुल फी तिर्नुपर्ने समयहरू आइसकेको छ। यी यावत चिजहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ यी विभिन्न किसिमको तनावहरू सहेर बस्दाखेरि मान्छे मानसिक हिसाबले रोगी नबनिकन को चाहिँ बन्छ त वास्तवमा? र डिएक्सएन कम्पनीको सिस्टमले चाहिँ त्यही व्यक्तिहरूको स्तर उन्नति गराउनको लागि चाहिँ सबैभन्दा राम्रो तरिकाले चाहिँ मल्टिलेभल सिस्टमहरू तपाईँ हामीमाझ लन्च गरिदिएको छ, जुन सिस्टमलाई चाहिँ जसले चाहिँ मध्यनजर गरेर, जसले चाहिँ आत्मसात गरेर आफ्नो यो मेरो आफ्नो बिजनेस हो, डिएक्सएन मेरो कम्पनी हो, यो अरूको कम्पनी होइन, यो मेरो आफ्नो खुदको कम्पनी हो, डिएक्सएनको हरेक अफिस ब्रान्चहरू यो मेरो ब्रान्च हो, डिएक्सएनको हरेक प्रडक्टहरू यो मेरो प्रडक्ट हो, यो मेरो लागि बनेका प्रडक्टहरू भनेर चाहिँ जसले आत्मसात गरेर चाहिँ डिएक्सएन कम्पनीको उत्पादन र सिस्टमलाई अघि बढाउन सक्छ, प्रयोग गर्न सक्छ, त्यो व्यक्तिलाई 100% सफलता हासिल गर्छ। तर लैबरीको भाकामा जति पनि व्यक्तिहरू गीत गाउँदै बस्छ नि, लैबरीको भाकामा गीत गाउँदै बस्ने व्यक्तिहरूको लागि डिएक्सएन कम्पनीको सिस्टम घातक पनि बन्न सक्छ। किनकि प्रचुर मात्रामा सिक्नुपर्ने समयहरूमा चाहिँ ऊ गीत गाउन थाल्छ,
प्रचुर मात्रामा ज्ञानगुणका कुराहरू लिने उमेरमा चाहिँ ऊ नाच्न थाल्छ, प्रचुर मात्रामा आफ्नो सिस्टमलाई अघि बढाउनु पर्ने ठाउँहरूमा चाहिँ ऊ विभिन्न किसिमका नाटकहरू मञ्चन गर्न थाल्छ भनेदेखि त्यो मान्छेले जिन्दगीमा डिएक्सन कम्पनीको सिस्टमबाट सफलता हासिल गर्दैन। अनि 1 वर्ष 2 वर्ष 3 वर्षसम्म सिस्टममा रहन्छ, त्यो नाच्दा नाच्दै पनि सिस्टममा रहन्छ। 4 वर्षदेखि त्यो मान्छे भद्र भलात्मी स्वभावमा चाहिँ अनि डिएक्सन कम्पनीको नेगेटिभ प्रचारतिर गर्न थाल्छ, किनकि उसलाई डिएक्सन कम्पनीको टुथपेस्टले गर्ने बेनिफिटहरू थाहा छैन, डिएक्सन कम्पनीको स्पारुलिनाले दिने फाइदाहरू उसलाई थाहा छैन, डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमबाट स्टार एजेन्ट बन्ने क्षमता कसरी चाहिँ बिल्डअप गर्नुपर्ने भन्ने कुराको ज्ञान उसले लिन सकेको छैन, किनकि सिक्ने र बुझ्ने समयमा ती वैयात लैबरीको भाकाहरूमा चाहिँ नाच्दा नाच्दै उसले समय बर्बाद बनाउँछ भनेदेखि त्यो मान्छेले कसरी आफ्नो स्तर उन्नति गर्छ। र स्मरण रहोस्, यहाँहरू सम्पूर्णलाई के आग्रह गर्न चाहन्छु भने डिएक्सन कम्पनीको सिस्टमबाट यदि तपाईँ सफलता हासिल गर्न चाहनुहुन्छ भनेदेखि तपाईँको मनमा यो डर आओस् कि भोलिका दिनमा बा म आफै स्वयं रोगी बन्छु कि बा म यो प्रवासबाट चाहिँ एउटा स्वस्थ निरोगी शरीर अनि धन सम्पत्तिको बकास लिएर चाहिँ नेपाल फर्किनु पर्ने व्यक्ति, बा मेरो आफ्नो लास चाहिँ त्यो बकासभित्र चाहिँ तेर्सेर आइसको डल्ला बनेर बाहिरपट्टि मेरो आफ्नो पासपोर्टको फोटो चाहिँ टाँसेर चाहिँ हार्दिक श्रद्धाञ्जली लेखेर पो वापस फर्किनु पर्ने हो कि यी यावत चिजहरूको चाहिँ चिन्ता गर्नुहुन्छ भनेदेखि तपाईँले डिएक्सन कम्पनीको सिस्टम र उत्पादनलाई बुझ्नुहुन्छ। र यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने प्रवासमा अधिकांश व्यक्तिहरू हार्ट अट्याक भएर मरेको हामीले लासहरू डेथ बडीहरू हाम्रो नेपालमा भित्रेको छ भनेदेखि प्रवासमा जति पनि अब त यो त परम्परै बनिसक्यो। अहिले विदेशबाट मरेको लासहरू नेपाल बकासमा पुग्दाखेरि मान्छेहरूलाई खासै त्यस्तो त्यो ऊ लाग्दैन, ठुलो घटना घटे जस्तो लाग्दैन, किनकि यो सधैँ घटिरहेको चिज हो, यो घटेछ भन्नेतिर लाग्छ। तर यो कुरा हामीले बुझ्न जरुरी छ कि जब मान्छे को प्रत्यक्ष मात्रामा एउटा परिवारमा घटना घट्छ अनि त्यही परिवारलाई मात्रै थाहा हुन्छ कि त्यो वेदना, एउटा परिवारको सदस्य गुमाउनु पर्दाखेरिको वेदना, उमेर छँदै महिला दिदीबहिनीहरू बिधुवी हुनु परेको वेदना, सानो सानो बालबच्चा जसलाई चाहिँ आफ्नो चाहिँ हरेक कुराहरू नै थाहा छैन त्यो बच्चाहरू चाहिँ टुहुरो बन्दाखेरिको वेदना त्यही व्यक्ति र त्यही परिवारलाई मात्रै थाहा हुन्छ। र डिएक्सन कम्पनीको उत्पादनले के गर्छ भनेदेखि प्रवासमा मान्छेलाई हार्ट अट्याक भएर मर्नबाट 99% बचाउन सक्ने क्षमतावान उत्पादन डिएक्सन कम्पनीको गानोडर्मामा छ। यो चिजलाई चाहिँ हामीले दैनिक रूपमा प्रयोग गर्न सिकाउनै पर्छ। यदि तपाईँ नेपालमा हुनुहुन्छ भनेदेखि तपाईँको परिवारको अर्थात् तपाईँको आफन्तहरू कोही न कोही प्रवासमा हुनुहुन्छ, उहाँलाई सूचित गराउनुहोस्, तपाईले सिकाउनुहोस्, एउटा आफ्नो धर्म निभाउनुहोस्। तपाईले पक्कै पनि भनेदेखि हार्ट अट्याक भएर मरेको लासलाई एक्सेप्ट गर्न चाहनुहुन्छ या डिएक्सन कम्पनीको सिस्टमबाट स्टार डायमन्डको पद एचिभ गरेर 3 पुस्ते होइन पुस्तौं पुस्तासम्मको आय आर्जन हुने बाटोबाट पुस्तौनी पेन्सनवाला व्यक्तिलाई तपाईले एयरपोर्टमा फुलमाला र खादासँग स्वागत गर्न चाहनुहुन्छ। के चाहनुहुन्छ त्यो तपाईको विचारमा भर पर्छ। होइन तपाईको आफ्नो परिवारलाई रात बकासमा रुँदै चाहिँ तान्नको लागि रुचाउनुहुन्छ चाहनुहुन्छ भनेदेखि चुपचाप बस्नुहोस्। होइन तपाईको आफ्नो परिवार र तपाईको आफ्नो आफन्तहरू प्रवासबाट फर्किँदाखेरि वाह डिएक्सन कम्पनीको सिस्टमले हिजो एक दिन लेबर बनेर प्रवासतिर छिरेको व्यक्ति आज स्टार डायमन्ड एउटा हिराको नामले चाहिँ चम्किँदै नेपाल फर्किन सक्यो, मैले वेलकम गर्न पाएँ भन्ने खालको एउटा गर्व महसुस गर्न चाहनुहुन्छ या के चाहनुहुन्छ त्यो तपाईको जिम्मामा भर पर्छ। तसर्थ यो चिजलाई जहिले पनि मनन गरौँ, डिएक्सन कम्पनी त्यही उसैको लागि हो जो व्यक्ति रोगी पीडित गरिब हरेक किसिमले चाहिँ शोषित त्यसपछि चाहिँ एकदम दबिएर बसेका व्यक्तिहरूको लागि सबैभन्दा नम्बर 1 पाटो छ। किनकि तपाईँ एउटा गाउँ समाजमा दबिएर बस्नुभएको होला,
तपाईलाई समाजले दबाएर राखेको होला, तर डिएक्सन कम्पनी संसारको 200 भन्दा धेरैवटा देशमा सञ्चालित छ। तपाईले एउटा गाउँको सानो परिवेशलाई मात्रै हेरेर त्यहाँनेरि दबेर बस्नुभन्दा तपाईँ अब नेपाल छोडेर अर्को 179 देशमा बिजनेस गरेर 179 देशको चाहिँ हाई हाई हुन पुग्नु भयो भनेदेखि त्यो जतिको गर्वको कुरा अरू केही पनि रहँदैन। तसर्थ यो चिजलाई जहिले पनि चिन्तन गर्ने बानीको विकास गर्नुहोस्, मनन गर्ने बानीको विकास गर्नुहोस्। यहाँहरू सम्पूर्णलाई मेरो आफ्नो तर्फबाट आग्रह छ। यो आग्रहलाई तपाईँहरूले स्वीकार्नु नस्वीकार्नु यहाँहरूको जिम्मामा भर पर्छ। तसर्थ यहाँहरूले जहिले पनि चिसो दिमाग चिसो मन लिएर सोच्नुहोस्, कतै भवितव्य मलाई पर्ने हो कि भनेर एकपटक जहिले पनि अनुसरण गर्ने बानीको विकास गर्नुहोस्। डिएक्सन कम्पनीले ती त्यस्ता खालका भवितव्यबाट पक्कै पनि तपाईँलाई उन्मुक्ति दिन्छ। यदि तपाईँ विदेशमा छटपटेरै बस्नुभएको छ भने फर्किँदाखेरि कमसेकम एउटा हिराको पहिचान बनाएर त फर्किन सक्ने खालको क्षमताको विकास गर्नुहोस्। यदि तपाईँ नेपालमै हुनुहुन्छ भने पनि तपाईँले आफ्नो परिवार र आफ्नो लागि केही न केही डिएक्सन कम्पनीको सिस्टम र उत्पादनबाट पाउने एउटा खुबीको विकास त गर्नुहोस्। त्यति पनि गर्न सक्नु भएन भनेदेखि डिएक्सन कम्पनी राम्रो छ त भन्न सक्नुहुन्छ। त्यो भन्नको लागि भनेको चाहिँ तपाईले डिएक्सन कम्पनीका यी उत्पादनहरूको प्रयोग तथा सेवन निरन्तर रूपमा गर्नु जरुरी छ। जबसम्म तपाईले यी चिजलाई गर्न सक्नुहुन्न तबसम्म तपाईको भविष्य उज्जवल अर्थात् उज्यालो घामको किरण सँगसँगै तपाईँ अघि बढ्नुहुन्छ भन्ने यो कुनै ग्यारेन्टी छैन। तसर्थ यहाँहरू सम्पूर्णलाई मैले आग्रह गर्न चाहे डिएक्सन कम्पनीको सिस्टम र उत्पादनलाई एकदमै अन्तर्आत्माबाट एक्सेप्ट गर्नुहोस्। तपाईले त्यसपछि त्यसलाई बुझेर रात दिन मेहनत गर्ने बानीको विकास गर्नुहोस्। तपाईँ एक दिन एक रात नसुत्दाखेरि मर्नुहुन्न, तपाईँ एक दुई छाक खाना नखाँदाखेरि मर्नुहुन्न, तर तपाईँ त्यो समयमा मर्नुहुन्छ जुन समयमा यो अहिले तिहार आउँदैछ, अर्को पछि छठ आउँदैछ। त्यो समयमा तपाईको आफ्नो बच्चाले चाहिँ एक पिस मासु माग्दाखेरि अर्थात् एक चम्मच घिउ माग्दाखेरि तपाईको आफ्नो बच्चालाई त्यो मागेको चिज खुवाउन सक्नुहुन्न, त्यतिखेर तपाईँ मर्नुहुन्छ। याद गर्नुहोस्, यो चिजलाई जहिले पनि तपाईले आफ्नो दिमागमा राख्नुहोस्। तपाईको दिमाग छुयो या मन छुयो म जान्दिनँ, तर गरिबीले पिल्सेर त्यो समय त्यो क्षण तपाईँ हाम्रो कोही कसैको पनि डिएक्सन कम्पनीको सिस्टममा छिरिसकेपछि यो क्षण यो समय यो नआओस् भन्न चाहन्छु म चाहिँ। त्यो भएकोले गर्दाखेरि तपाईहरू निस्वार्थ मनले आफ्नो क्षमताले भ्याएसम्म तपाईहरू अघि बढ्नु हुनको लागि पनि आग्रह गर्न चाहन्छु।